हाम्रो आस्था अलिकति फरक देखियो, हाम्रो अभ्यास फरक देखियो भन्ने नै कारणको पात्रबाटै धेरै मानिसहरू प्रताडित भइराखेको अवस्था छ। हामी यसै विषयमा कुराकानी गर्दै थियौँ यहाँ नजिकै अनुसिङको हिजोदेखि आजसम्म प्रकाशितिएको छ कार्यक्रम, विशेष गरी धर्म तथा आस्थाको स्वतन्त्रताको विषयमा हाम्रो आवाज, हाम्रो पहल, हामीले गर्ने प्रयत्न के कस्तो हुनुपर्छ, कसरी गर्नुपर्छ, यो राजनीतिसँग बढी जोडिएको विषय हो। अहिले पछिल्लो समयमा यो देशमा खास गरी धार्मिक राष्ट्रवादको उत्थान जसरी भइराखेको छ, यो राष्ट्रवादले के भन्छ भने त यदि नेपाली होस् भने हिन्दू होस् भनेर त्यो क्लेम गर्छ, त्यो क्लेमलाई हामीले कसरी चुनौती दिन सक्छौँ, यो गलत हो भनेर कसरी प्रमाणित गर्न सक्छौँ, हाम्रा मानिसहरूलाई कसरी राजनीतिक रूपमा जागृत गराउन सक्छौँ, सहभागी गराउन सक्छौँ र हाम्रो नेतृत्वलाई कसरी स्थापित गर्न सक्छौँ भन्ने विषय हामीले त्यहाँ मनन गर्दै थियौँ, चिन्तन गर्दै थियौँ र दुई दिनमा हाम्रा धेरै अगुवाजनहरू विशेष गरी कर्णाली प्रदेशका अगुवाहरूसँग भेगा गर्ने, उहाँहरूसँग बसेर बाधा प्रसारी गर्ने काम हामीले गऱ्यौँ। एउटा पुस्तक दुईवटा हो खास गरी, एउटा पुस्तकलाई इन्ट्रोड्युस गराउँदै थिएँ मैले र अर्को एकजना विदेशबाट आउनुभएको स्कुल अफ लिबर्टीबाट डक्टर गोर्डन, उहाँले अर्को एउटा पुस्तक आफ्नो अनुभव सम्हालेको पुस्तक राजनीतिमा दृष्टिकोणले कसरी प्रभाव पार्न सक्छौँ र धर्मको स्वतन्त्रता कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा हामीले चर्चा गर्दै थियौँ। सायद अहिले हामीले यहाँ कतिवटा बुदाहरू मैले हेरेँ, यी बुदाहरूले ठ्याक्कै राजनीतिमा हाम्रो भूमिकाको बारेमा त केही भन्दैन, तर सर्वाङ्गीन सेवाको, सर्वाङ्गीन विकासको, चेलापनमा सर्वाङ्गीन पहुँचको कुरा जसरी उठाइएको छ, यसु जस्तै भएर सेवा गर्ने, यसुको जस्तै नेतृत्व गर्दै जाने भन्ने विषय यो सर्वाङ्गीन विषय हो। हामीले कुनै पनि त्यस्ता क्षेत्रहरूलाई ओझेलमा नराखौँ, इग्नोर नगरौँ, ताकि हामी र हाम्रो भावी पुस्ताले दुःख भोग्नु परोस् आस्थाको कारणले गर्दा। त्यस कारण हामी सजग बनौँ, हामी सचेत बनौँ। यो देशमा ठुल्ठुला चुनौतीहरू आइराखेका छन्, विशेष गरी मैले अहिले यी दिनहरूमा भन्दै गरेको छु, हामान बढेर गइराखेको छ, हामानको उठान भइराखेको छ, त्यसलाई परास्त गर्नका निम्ति एस्टरहरू तयार हुनु पऱ्यो शक्ति केन्द्रमा र मुर्दकैहरू रेडी हुनु पऱ्यो, तयार हुनु पऱ्यो, चर्च चर्चमा गाउँ गाउँमा यो सन्देश पुर्याउनु पऱ्यो, हामानले अब सिद्ध्याउन लाग्यो ल है खबरदार, अब उठाउँ, जागृत बनाउँ, प्रार्थनामा जुटौँ, एकजुट बनाऊ र केही गरौँ भनेर मुर्दकैले एउटा सन्देश लिएर जानुपर्नेछ। भोट जडीहरू चाहिएको छ ठाउँ ठाउँमा पुगेर हाम्रा मान्छेहरूलाई सजग गराउने, हाम्रा मान्छेहरूलाई एकत्रित गराउने काम हामीले गर्न परेको छ। त्यो कामका निम्ति तपाईँ र मैले दर्शन देख्न सकौँ र मुलुकमा हाम्रा मान्छेहरूलाई सुरक्षित आफ्नो आस्थाको अभ्यास गर्ने सुरक्षाको ग्यारेन्टी, त्यो स्वतन्त्रताको ग्यारेन्टी गर्न सकौँ, हाम्रो यो प्रयत्नमा तपाईँहरूको हामी सबैको एकजुट पहल हुन सकोस्, म यो विचार राख्दै यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जनजागरण पार्टीका अध्यक्ष पास्टर डाक्टर थियो। अब यसै गरी हाम्रो